हेलो साथीहरू, नमस्ते। म धनराज। आज म तपाईहरुलाई युट्युब भिडियोमा थम्बनेल कसरी बनाउने र थम्बनेलमा कसरी फोटो राख्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब म भिडियो सुरु गर्छु। सबैभन्दा पहिला तपाईले पिकआर्ट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो पिकआर्ट हुन्छ, यहाँ डाउनलोड गर्नुहोस्। यो पिकआर्ट डाउनलोड गर्नुहोस्। यसमा थिचिसकेपछि यहाँ जानुहोस् अनि भिडियो एडिटर हुन्छ। तपाईं अब ब्याकग्राउन्ड एउटा चुज गर्नुहोस्, जुनैसुकै पनि। म यो चुज गर्छु, अहिले बेस्ट हो मेरो। यो म चुज गर्छु। अब यो आयो, यसमा यसलाई सेभ गर्नुहोस्। यसलाई सेभ गरिसकेपछि यसमा ओके जानुहोस्। त्यसपछि यहाँ डन भयो, ग्यालेरीमा भयो। त्यसपछि यसलाई ब्याक गरेर अनि अर्को थम्बनेल मेकर भन्नेमा डाउनलोड गर्नुहोस्। थम्बनेल मेकरमा गएर थम्बनेल मार्कर भन्ने हुन्छ, यसमा सेभ गरेर अघि हामीले सेभ गरेको यो हो, यसमा जानुहोस्। यसमा के छ भन्दाखेरि यसलाई सेभ गर्नुहोस्। किन भन्दाखेरि थम्बनेल भनेको यति साइजको हुने भएर यो सेभ गर्नुपर्ने हुन्छ। यो चाहिन्छ, आवश्यक नै छ। त्यसपछि यसलाई सेभ पनि गर्ने छ। यसलाई सेभ गरिसकेपछि अब फेरि पिकआर्टमा जानुहोस्। फेरि पिकआर्टमा गइसकेपछि अब चाहिँ भने यो तपाईले अहिले सेभ गरेको थम्बनेल त्यो कलरको ब्याकग्राउन्ड लिनुहोस्। यतिको कलरको लिइसकेपछि अब तपाईले अब यसमा फोटो हाल्नु पनि हुन्छ। अब फोटो एड गर्नुहोस्। फोटो एड गर्दाखेरि तपाई अब मैले यो बनाएर राखेको छु, यो बनाएर चाहिँ यसलाई म एड गर्छु अनि म यसरी राख्छु। मेरो फोटोलाई म अलिकति ठुलो गर्छु। यहाँ थम्बनेल मेकर यो हट छ भने यसरी राख्छु म। यसलाई अलि ठुलो पनि बनाउन सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। म यसरी राख्छु। यसलाई अब सेभ गर्नुहोस्। तपाईले टेक्स्ट लेख्नुहोस्। अब के लेख्नु भन्दाखेरि थम्बनेल पे अपना फोटो कैसे डालें गरेर क्वेसन मार्क गर्नुहोस् अनि यसलाई यो थिच्नुहोस्, यसो गर्नुहोस्। यसलाई स्टेप बाइ स्टेप यसरी राख्यो भने तपाईलाई यहाँ देखाउँदाखेरि ठ्याक्क हुन्छ, नत्र लामो हुँदाखेरि तपाईको अलि गाह्रो पर्न सक्छ। यसरी राख्नुहोस्। कलर चाहिँ किन भन्दाखेरि मेरो फेभरेट कलर भनेको म यही नै गर्छु। किनभने यो खुल्छ, यो खुल्यो नि यो राख्छु। किनभने खुल्यो नि यसमा गाइडेन्स गर्छु अनि टेक्सचर गर्छु अनि म यसरी यो राख्छु म। अनि यति गरेपछि ब्याकग्राउन्ड स्याडोमा जान्छु। कलरमा गएर म यो लिन्छु। यसलाई ओके गरिसकेपछि अनि फेरि अब अर्को एउटा हाल्नुपर्छ। भनेपछि बेस्ट टिप्स भन्ने डाउनलोड बेस्ट TIPS टिप्स गरेर गर्नुहोस्। चाहिँ यहाँ राख्नुहोस्। यसलाई चाहिँ किन भन्छ, यो भनेको बेस्ट भनेको रेड कलरमा हुनुपर्छ। किनभने यो हाइलाइट गर्नुपर्ने हुन्छ। हाइलाइट गरेर यतिमा राख्नुहोस् र सेभ गर्नुहोस्। यसलाई सेभ गरिसकेपछि ओके, थम्बनेल पनि तयार भयो। त्यसपछि आफ्नो फोटो पनि हाल्यो। त्यस भएर यो भयो भने तपाईको भ्युजहरु आउन धेरै सजिलो हुन्छ। हस्त आजलाई यति नै। भोलि अर्को भिडियोमा फेरि आउने छु। हस्त, नमस्ते, बाइ बाइ।